जस्तै कि हामीले फेसबुकमा रिल बनाउँछौं फेसबुकमा रिल बनाउँदाखेरि हामीले ओरिजिनल रिल बनाउनु पर्ने हुन्छ तर तपाईले चाहनुहुन्छ कतैबाट कपी गरेर पेस्ट गर्ने कपी पेस्ट वाला रिल आज म तपाईहरुलाई देखाउन गएको छु तपाईले फेसबुकमा रिल मात्रै हैन तपाईले चाहनुहुन्छ भने तपाईले युट्युबमा पनि एज अ शॉर्ट तपाईले राख्न सक्नुहुन्छ यो तरिका म आज देखाउन गएको छु हैन आफ्नो शॉर्ट राख्नु होला आफ्नो रिल्स राख्नु होला तर तपाईले चाहनुहुन्छ कपी पेस्ट गर्नको लागि भने म एउटा दमदार तरिका बताउन गएको छु साथीहरु तर चाहिँ हामीले त्यो रिललाई अथवा शॉर्टलाई सबभन्दा पहिले आफ्नो बनाउनु पर्ने हुन्छ कसरी आफ्नो बनाउने कसरी एडिट गर्ने सम्पूर्ण कुराहरु आज म कहाँबाट ल्याउने कसरी ल्याउने र कसरी काइन मास्टरमा एडिट गर्ने यी सम्पूर्ण कुराको बारेमा आज म यहाँहरुलाई यो भिडियोमा देखाउन चाहन्छु त्यसकारणले जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु यो भिडियोलाई लाइक गरिदिनुला शेयर गर्नुला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुला ऑल बेल बटन थिच्नुला नोटिफिकेसनको लागि र भिडियो हेर्नको लागि किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु अब लागौं आजको विषयवस्तुमा विषयवस्तु रहेको छ तपाईले फेसबुकमा रिल्स हैन तपाईले कहाँबाट ल्याउन सक्नुहुन्छ त्यो कुरा देखाउन गएको छु र यदि तपाईले युट्युबमा पनि शॉर्ट चाहिँ राख्न चाहनुहुन्छ भने म तरिका बताउन गएको छु जहाँबाट तपाईले प्रशस्त शॉर्ट्सहरु पाउन सक्नुहुन्छ तर त्यो शॉर्ट्स र रिल्सलाई सबभन्दा पहिले अपलोड गर्नुभन्दा पहिले आफ्नो बनाउनु पर्छ एडिटिङ गरेर यो भिडियोको जुन डिस्क्रिप्सनमा जानुहुन्छ भने त्यहाँ एउटा लिंक पाउनुहुन्छ टेलिग्राम च्यानलको मेरो टेलिग्राम च्यानलको यदि तपाईले मेरो टेलिग्राम च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुला त्यहाँ एउटा म लिंक दिनेछु साथीहरु दुईटा लिंक हुनेछ पहिलो लिंक म दिनेछु जहाँबाट तपाईले विभिन्न प्रकारको रिल्सहरु तपाईले पाउन सक्नुहुन्छ त्यसलाई डाउनलोड गर्नुहोला दोस्रो कुरा रहेको छ डाउनलोड लिंक पनि दिएको छु त्यसलाई चाहिँ कसरी तपाईले रिल्सलाई डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो स्टोरेजमा हैन डिभाइसमा त्यो पनि देखाउन गएको छु र थर्ड कुरा के रहेको छ भन्दाखेरि तपाईले काइन मास्टरमा कसरी एडिट गर्ने त आफ्नो बनाउनको लागि है यो भिडियोलाई स्किप नगर्नुस् पुरै हेर्नुस् है अनि तपाईले यो कुरा सिक्न सक्नुहुन्छ यो ट्रिक सिक्न सक्नुहुन्छ यो तरिका जान्न सक्नुहुन्छ लागु अब मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरु म मोबाइलको स्क्रिनमा आइसकेको छु र मोबाइलको स्क्रिनमा आइसकेपछि म सबभन्दा पहिले एउटा टेलिग्राम च्यानलमा जानुहुन्छ भने त्यहाँ चाहिँ तपाईले एउटा लिंक पाउनुहुन्छ नम्बर 1 लिंक त्यो लिंकमा क्लिक गर्नुहुन्छ भने तपाईले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ हेर्नुस् है तपाईले हेर्न सक्नुहुन्छ मोबाइलको स्क्रिनमा साथीहरु यहाँ तपाईले टेलिग्राम च्यानलमा जब जानुहुन्छ यो भिडियोको डिस्क्रिप्सनमा मैले टेलिग्राम च्यानलको लिंक दिएको छु त्यो च्यानलमा जानुहुन्छ भने मेरो टेलिग्राम च्यानलमा नम्बर 1 मा चाहिँ मैले एउटा लिंक दिएको छु त्यो लिंकमा क्लिक गरेपछि तपाईले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको भिडियो तपाईले हेर्न सक्नुहुन्छ हेर्नुस् है एकदमै धेरै प्रकारको भिडियोहरु रहेको छ तपाईले हेर्न सक्नुहुन्छ तपाईले कुनै भिडियो पनि लिन सक्नुहुन्छ तपाईले फोटो पनि देख्न सक्नुहुन्छ फोटो पनि लिन सक्नुहुन्छ भिडियो पनि लिन सक्नुहुन्छ तपाईले रिल बनाउन सक्नुहुन्छ शॉर्ट बनाउन सक्नुहुन्छ सकेसम्म त आफ्नो ओरिजिनल शॉर्ट्स र रिल बनाउनुस् तर चाहनुहुन्छ भने यहाँबाट पनि तपाईले लिन सक्नुहुन्छ हैन तर यो रिललाई चाहिँ पैसा भन्दा पहिले आफ्नो बनाउने अनि मात्रै अपलोड गर्नुस् हैन जस्तै कि यहाँ म देखाउन चाहन्छु जस्तै तपाईले चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ मजाले देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियो रहेको छ अब यसलाई चाहिँ के गर्नु होला धेरै रहेको छ यानी यहाँ हेर्नुस् है थुप्रो रहेको छ जुन पनि लिन सक्नुहुन्छ हैन तर यसलाई चाहिँ अब कसरी हामीले उ गर्ने हैन भन्दाखेरि तपाईले सबभन्दा पहिले अब के गर्नु होला भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो भिडियो यहाँ रहेको छ है अब यो भिडियो तपाईले प्ले गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो शेयरको बटन रहेको छ शेयरको बटनमा तपाईले टच गर्नु होला टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कपी लिंक रहेको छ कपी लिंकमा टच गर्नु होला भनेपछि यो भिडियोको लिंक मैले कपी गरिसकेको छु अब तपाई मेरो टेलिग्राम च्यानलमा जानु होला र दोस्रो लिंकमा क्लिक गर्नु होला दोस्रो लिंकमा क्लिक गरिसकेपछि अब यो जुन लिंक लिनु भएको छ त्यो लिंकलाई तपाईले पेस्ट गर्नुस् र पेस्ट गरिसकेपछि तपाईले अब आफ्नो मोबाइल डिभाइसमा यो भिडियोलाई पाउन सक्नुहुन्छ साथीहरु अब यो भिडियोलाई तपाईले आफ्नो मोबाइलमा पाइसकेपछि जस्तै मैले यहाँ देखाउन चाहन्छु जस्तै यहाँ रहेको छ मैले केही भिडियो यहाँ उदाहरणको लागि म देखाउन चाहन्छु जस्तै यहाँ एउटा पिकक रहेको छ यसलाई म टच गर्छु देख्न सक्नुहुन्छ यस्तै यस्तै प्रकारको भिडियोहरु तपाईले यहाँ चाहिँ पाउन सक्नुहुन्छ अझ पनि यो भन्दा राम्रो राम्रो भिडियो पाउन सक्नुहुन्छ हेर्नुस् है कस्तो गजब रहेको छ हेर्नुस् है सो एकदमै रिल्समा तपाईले र शॉर्ट्समा यस्तो प्रकारको भिडियो राख्न सक्नुहुन्छ तर भोइस चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ ऑडियो चेन्ज गर्नुस् एडिट गर्नुस् यो रिललाई आफ्नो बनाउनुस् सबभन्दा पहिले हैन त्यस्तै म अर्को देखाउन चाहन्छु जस्तै यहाँ रहेको छ हेर्न सक्नुहुन्छ यो भिडियो पनि हेर्नुस् है यहाँबाट मैले प्राप्त गरेको छु हेर्नुस् है अब यो भिडियोको ऑडियो हटाउनु पर्ने हुन्छ एडिट गर्नु पर्ने हुन्छ आफ्नो बनाउनु पर्ने हुन्छ है त्यस्तै गर्न अरु म देखाउन चाहन्छु जस्तै कि यहाँ एउटा मैले घोस्ट डान्सको भिडियो लिएको छु त्यो पनि हेर्नुस् है मैले त्यहीबाट लिएको छु है यसरी र अर्को पनि छ है देख्न सक्नुहुन्छ यो भिडियो यो देखिसक्नु भएको है
यहाँबाट यो भिडियो भेजिटेबल डान्स भनेर देख्न सक्नुहुन्छ। यो भिडियो पनि मैले त्यहीबाट लिएको छु, तपाईले पनि लिन सक्नुहुन्छ। तपाईले आफ्नो इच्छा अनुसारले त्यहाँबाट चाहिँ त्यो भिडियो लिन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिंक छ, त्यो च्यानलमा जानु होला र त्यहाँ दुईटै लिंक तपाईले पाउन सक्नुहुन्छ हैन। कहाँबाट प्राप्त गर्ने र त्यो पाएको चीजलाई कसरी तपाईले अब मोबाइलमा सेभ गर्न सक्नुहुन्छ है, त्यो कुरा। अब चाहिँ मोबाइलमा ल्याइसकेपछि, मोबाइल डिभाइसमा ल्याइसकेपछि जस्तै मैले ल्याएको छु यहाँ, अब यसलाई एडिट कसरी गर्ने त्यो कुरामा देखाउन गएको छु, ध्यानले हेर्नु है। काइन मास्टरमा म एडिट गरेर देखाउँछु यहाँहरुलाई। देख्न सक्नुहुन्छ सबभन्दा पहिले तपाईले काइन मास्टरलाई ओपन गर्नु होला। अब तपाईले काइन मास्टरलाई ओपन गरिसकेपछि यहाँ प्लसमा जानु होला। प्लसमा गइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 9:16 चाहिँ तपाईले छान्नु होला। ओके, र त्यसपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ मिडियामा जानु होला। देख्न सक्नुहुन्छ मिडियामा टच गर्नु होला। मिडियामा टच गरेपछि तपाईले अब भिडियो छान्नु होला है त। ओके, यहाँ डाउनलोड फोल्डरमा टच गर्छु, त्यसपछि तीनवटा थोप्लामा जान्छु, यहाँ भिडियो सेलेक्ट गर्छु। ओके, देख्न सक्नुहुन्छ यो भिडियो रहेको छ, यसमा टच गर्छु, रिइन्कोडिङ भनिरहेको छ, एकछिन चाहिँ पर्खिनु पर्ने हुन्छ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियो आइसकेको छ। ओके, अब यहाँमा ओके गरिदिन्छु। देख्न सक्नुहुन्छ यो 26 सेकेन्डको भिडियो रहेको छ है। यहाँ चाहिँ तपाईले ओके यहाँ चाहिँ सेलेक्ट गर्नु होला र अडियो जुन छ नि, यहाँ अडियो तपाईले सबभन्दा पहिले म्युट गरिदिनु होला। किन भन्दाखेरि तपाईले फेसबुकमा अपलोड गर्नुहुन्छ भने फेसबुककै यहाँ अडियो दिनु होला र युट्युबमा गर्नुहुन्छ भने युट्युबको फ्री म्युजिक राख्नु होला है। यहाँ चाहिँ अडियो मैले यहाँ चाहिँ म्युट गरिदिएको छु। अडियो म्युट गरिसकेपछि यो सबभन्दा पहिलो कुरा, त्यसपछि यहाँ छान्नु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्पिड कन्ट्रोल रहेको छ है। स्पिड कन्ट्रोलमा जानु होला र स्पिड कन्ट्रोलमा अहिले 1x रहेको छ, यसलाई देख्न सक्नुहुन्छ 1.5 मा म गरिदिन्छु है। 1.5 मा 16 सेकेन्डको भइरहेको छ, अलिकति 14 सेकेन्ड। ओके, सो 13 सेकेन्ड लगभग 71 भइरहेको छ। इट्स ओके, म ओके गरिदिन्छु। देख्न सक्नुहुन्छ स्पिड मैले बढाइसकेको छु है। ओके, स्पिड बढाइसकेपछि यहाँ भिडियोको लेन्थ पनि कम भएको छ। अब फेरि सिलेक्ट गर्नु होला। अडियो म्युट गरिसकेपछि स्पिड कन्ट्रोल गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ रोटेटमा जानु होला, मिरर गर्नु होला। यसलाई चाहिँ देख्न सक्नुहुन्छ लेफ्टको राइट, राइटको लेफ्ट म चाहिँ चेन्ज गरिदिन्छु। देख्न सक्नुहुन्छ यहाँ चेन्ज भइसकेको छ। यति गरिसकेपछि यहाँ चाहिँ ओके गरिदिनु होला। फेरि सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ कलर फिल्टर रहेको छ। कलर फिल्टरमा तपाईले टच गर्नु होला। कलर फिल्टर पहिलो छानिएको छ, यहाँ छान्नुहुन्छ भने ब्ल्याक एन्ड व्हाइट हुन्छ, यहाँ छान्नुहुन्छ भने देख्न सक्नुहुन्छ फिल्टर चेन्ज भइरहेको छ है। तपाईले आफ्नो इच्छा अनुसारले यहाँ कुन फिल्टर राख्ने हैन त्यो चाहिँ यहाँ चाहिँ डिसाइड गर्नु होला। देख्न सक्नुहुन्छ यहाँबाट ओके यो पनि ठीक छ हैन। फिल्टर चेन्ज गर्नुपर्ने नै हुन्छ साथीहरु, यो ठीक देखिरहेको छ है। यहाँ चाहिँ ओके गरिदिन्छु। अब तपाईले फेरि यहाँ सिलेक्ट गर्नु होला। अब यहाँ चाहिँ कलर फिल्टर गरिसकेपछि यहाँ कलर एडजस्टमेन्ट पनि अलिकति गर्नु होला। जस्तै ब्राइटनेस अलिकति बढाइदिनु होला अथवा घटाइदिनु होला, तपाईको विचार हो है। घटाउने बढाउने काम चाहिँ अवश्य गर्नु होला, अलिकति चेन्ज गर्नु होला। जस्तै यो कन्ट्रास्ट रहेको छ, कन्ट्रास्ट पनि अलिकति बढाइ चाहिँ घटाउने बढाउने काम चाहिँ गर्नु होला। ओके, र त्यसै नै अर्को पनि रहेको छ, यसलाई पनि म अलिकति बढाइदिन्छु है। देख्न सक्नुहुन्छ सबै कुरामा चेन्ज हुनुपर्छ है। यहाँ चाहिँ एडजस्ट कलर एडजस्ट गरिसकेपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि यति नै हो साथीहरु है। अब तपाईले चाहनुहुन्छ भने अलिकति यदि भिडियोमा यहाँ साइडमा स्पेस छ भने तपाईले यहाँबाट देख्न सक्नुहुन्छ क्रोप पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके म इक्वल टु मा दिन्छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ अलिकति यहाँ चाहिँ हल्का म क्रोप गरिदिन्छु। देख्न सक्नुहुन्छ अलिकति मैले मात्रै क्रोप गरेको छु। तपाई यदि भिडियोको वरिपरि ठाउँ छ भने स्पेस छ भने तपाईले क्रोपिङ गर्नु होला, नत्र थोरै क्रोपिङ पनि गरिदिनु होला। ओके गरिदिन्छु। अब देख्न सक्नुहुन्छ यो टोटली अब मैले यति एडिट गरिसकेपछि यो चाहिँ अब मेरो ओरिजिनल भयो, किनभने यसमा मैले कलर फिल्टर देखि लिएर हरेक कुरा गरेको छु। स्पिड पनि बढेको छ हैन। अब फेसबुकमा अपलोड गर्दा फेसबुकको म्युजिक युज गर्छु, युट्युबमा गर्दा युट्युबको फ्री म्युजिक युज गर्छु साथीहरु। ओके, सो हामीले कपिराइटबाट बचाउनु पर्ने हुन्छ जसरी पनि यो रिललाई चाहिँ। ओके, अब यो चाहिँ यति सेभिङ गरिसकेपछि तपाईले चाहनुहुन्छ भने टेक्स्ट केही लेख्न सक्नुहुन्छ हैन। अब यहाँ चाहिँ आउनु होला, यहाँ र यहाँ पछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एक्सपोर्ट गरिदिनु होला। ओके, यो एक्सपोर्ट भइरहेको छ। ओके, देख्न सक्नुहुन्छ म फाइल म्यानेजरमा जान्छु, यहाँ भिडियोजमा जान्छु भनेपछि यहाँ तयारी भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके, सो रिल तयारी भइसकेको छ हैन। धेरै कुरा मैले एडिट गरिसकेको छु, यो भिडियोलाई आफ्नो बनाइसकेको छु। अब तपाईले यसलाई मजाले फेसबुकमा र युट्युबमा प्रयोग गर्न सक्नुहुन्छ साथीहरु। तर चाहिँ अपलोड गर्नुभन्दा पहिले तपाईले त्यो भिडियोहरुलाई आफ्नो भिडियो बनाउनुस्, आफ्नो केही भ्यालु थप्नुस्, आफ्नो केही कला थप्नुस्, आर्ट थप्नुस् र केही चेन्ज गर्नुस्। धेरै कुराहरु जस्तै फिल्टर भयो, कलर भयो हैन, अलिकति स्पिड भयो, सम्पूर्ण कुराहरु जुन कि मैले देखाइसकेको छु भिडियोमा, यस्तै गरेर तपाईले
यसरी चाहिँ कपी पेस्ट गर्न सक्नुहुन्छ साथीहरु। ओके, सो यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुला, भिडियोलाई लाइक गर्नुला, शेयर गर्नुला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।